नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा मैले केही महत्त्वपूर्ण जानकारी लिएर आएको छु। दुईवटा कम्पनीको आज लाभांश सुरक्षित गर्ने अन्तिम दिन, मुक्तिनाथ कृषि कम्पनीको आइपिओको बारेमा र एक कम्पनीको 200% राइट सेयरको आवेदन खुलेको छ। यी सबै जानकारी आजको भिडियोमा रहनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाईहरु सब्स्क्राइब गर्न सक्नुहुन्छ। यसको लागि युट्युबमा गएर द स्टक आइडिया जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल आउँछ। यसमा सब्स्क्राइब गरेर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै यस्तै खालका लेटेस्ट अपडेटहरु र विविध जानकारीहरु तपाई प्राप्त गर्न सक्नुहुन्छ। च्यानलमा भिजिट गरेर तपाईलाई उपयुक्त लागेका भिडियोहरु हेर्न पनि सक्नुहुन्छ। हामीले अहिलेसम्म 153 वटा भिडियोहरु अपलोड गरिसकेका छौं। भिडियोहरु हेरिसकेपछि तपाईको सल्लाह सुझाव वा कुनै प्रतिक्रिया छ भने कमेन्ट गरिदिनु होला र भिडियोलाई एउटा लाइक गर्न नबिर्सिनु होला। साथै आफ्ना साथीभाइमा पनि भिडियोलाई शेयर गर्न सक्नुहुन्छ। अब लागौं आजको जानकारीतर्फ। लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेको छ दुईवटा कम्पनीको। सांग्रिला र साइन रेसुङ्गा डेभलपमेन्ट बैंकको लाभांश सुरक्षित गर्ने आज अर्थात् मङ्सिर 10 गते आइतबार अन्तिम दिन हो। साधारण सभा प्रयोजनका लागि दुवै बैंकले मङ्सिर 11 गते अर्थात् भोलि बुक क्लोज गर्ने भएका छन्। यसर्थ यी कम्पनीहरुको लाभांश हात पार्न आजै शेयर धनी बनिसक्नु पर्नेछ। यसर्थ यदि तपाईले यो कम्पनीहरुको चाहिँ लाभांश खान चाहनुहुन्छ भने चाहिँ आजै किन्नुपर्छ। अब हेरौं यिनीहरुको चाहिँ कति छ त लाभांश भन्नुहुन्छ भने पहिला साइनको हेरौं। साइनले चाहिँ यो आर्थिक वर्षमा 10.50% बोनस शेयर र 0.55% यो चाहिँ कर तिर्ने प्रयोजनको लागि हो। हामीले छुट्टै कर तिर्नु पर्दैन, कम्पनीले आफै कर तिर्दिन्छ र यो बोनस शेयर चाहिँ हाम्रो खातामा आइपुग्छ। त्यसको लागि चाहिँ तपाईले आजसम्ममा किन्नुपर्छ। यदि भोलि किन्नु भयो भने चाहिँ यो कम्पनीको यो लाभांश चाहिँ हात पार्न सकिदैन। आज किनियो भने चाहिँ यो कम्पनीको यो जुन छ 10.50% बोनस शेयर यो चाहिँ आज हामीले खान सक्छौं। अब बुक क्लोज भोलि बुक क्लोज हुने भएपछि आजसम्ममा किन्नुपर्छ र भोलि यसको मूल्य समायोजन भइसक्छ। अब बुक क्लोज अगाडि किन्ने या पछाडी किन्ने भन्ने सन्दर्भमा आज समग्र बजारको सिनारियो तपाई हेर्न सक्नुहुन्छ। आज अलि निर्णायक दिन पनि हुन सक्छ। बजार बढ्ने खालको सिनारियो देखियो भने चाहिँ यो लाभांश खाने गरेर पनि तपाईले किन्न सक्नुहुन्छ। त्यति धेरै डराउनु पर्दैन, किनभने कम्पनी यसै पनि ट्रेन्डको हिसाबले बुलिश ट्रेन्डमा गइसकेको देखिन्छ साइन रेसुङ्गा र रिपोर्ट पनि फर्स्ट क्वार्टरको राम्रो निकालेको छ। त्यसकारण यो कम्पनी चाहिँ लङ टर्म तथा मिड टर्मको लागि पनि लगानीको लागि उपयुक्त कम्पनी हो। आज बजार साइडवेजमै बस्यो, धेरै बढ्न सकेन वा घट्यो भने चाहिँ यो कम्पनी आज भन्दा पनि मूल्य समायोजन भएपछि किन्दा उपयुक्त हुने देख्छु भने यदि आज समग्र बजार नै बढ्ने खालको सिनारियो देखियो, राम्रो भोल्युम सहित बजार बढ्न थाल्यो भने चाहिँ बोनस खाने हिसाबले पनि यो कम्पनीले चाहिँ तपाईले किन्न सक्नुहुन्छ। अब मूल्य 374 आज यदि बढ्न थाल्यो भने चाहिँ 10-15 रुपैयाँ बढ्न पनि सक्छ हैन। यदि बढेन भने यो भन्दा तल घट्छ भने चाहिँ अब त्यति राम्रो सिनारियो नहोला। त्यो भन्न खोजेको कुरा के भने समग्र बजारको सिनारियो हेरेर मात्रै यो कम्पनीमा इन्ट्री गर्नु बेटर हुन्छ। अन्यथा चाहिँ फेरि बजार घट्ने सिनारियो देखियो भने मूल्य समायोजनपछि फेरि केही प्रतिशत चाहिँ घट्न सक्छ। तथापि लङ टर्मको लागि इन्भेस्टमेन्टको लागि बेस्ट कम्पनी हो। मौका हेरेर यो कम्पनीमा चाहिँ तपाईले इन्ट्री गर्न सक्नुहुन्छ। लाभांशको इतिहास राम्रो भएको हैन। इपीएस 17.90 छ, पी रेशियो 20.89 छ, बुक भ्यालु चाहिँ 148 छ। राम्रो कम्पनी छ। उचित समयमा किनेर राख्यो भने राम्रो मुनाफा हुन सक्छ। अर्को कम्पनी रहेको छ एसएडीबीएल। सांग्रिला पनि विकास बैंक नै हो। यसले पनि आज अन्तिम दिन हो यसको लाभांश खानको लागि पनि र भोलि यसको बुक क्लोज हुनेछ। यसर्थ आजसम्ममा किन्नु भयो भने यसले घोषणा गरेको जुन लाभांश छ 5.70 माफ गर्नु होला, यसको जुन लाभांश छ 5% बोनस शेयर र 0.2 छ यो कर तिर्ने प्रयोजनको लागि नगद लाभांश हो। यो खानको लागि चाहिँ आजसम्ममा हामी शेयर धनी भइसक्नु पर्नेछ अथवा आज किन्ने अन्तिम दिन हो। यदि यो तपाईलाई उपयुक्त लाग्छ भने किन्न सक्नुहुन्छ। फन्डामेन्टली एकदमै नराम्रो कम्पनी होइन, ठिकठिकै खालको एभरेज टाइपको कम्पनी हो। इपीएस 5.70 र पी रेशियो 49.82 छ, बुक भ्यालु 136 छ। ट्रेन्डको कुरा गर्दाखेरि यो पनि तपाईले हेर्न सक्नुहुन्छ मज्जाले चाहिँ बुलिश ट्रेन्डमा देखिन्छ। हायर हाई हायर लो, हायर हाई हायर लो, हायर हाई हायर लो मा छ अहिले। यसर्थ किन्नको लागि उपयुक्त समय चाहिँ हो हैन। 280 मा किनेर यो कम्पनीमा त्यस्तो धेरै रिस्क चाहिँ म देख्दिन। तथापि यसमा पनि त्यही साइनको जस्तै मैले जुन भनिरहेको छु समग्र बजारको सिनारियो हेरेर इन्ट्री वा एक्जिटको चाहिँ प्लान गराउन सकिन्छ। आजको बजार अलिकति अब माथि जान्छ या तल जान्छ
निर्णायक हुने भएको हुनाले त्यही हिसाबले चाहिँ तपाईले निर्णय लिनुभयो भने तपाईको लागि राम्रो हुन्छ भन्ने मलाई लाग्छ है त। अब कम्पनी ठिकै खालको राम्रै खालको हरेक आर्थिक वर्षमा लगभग बोनस चाहिँ दिएको, तर एकदमै उत्कृष्ट बोनस चाहिँ दिन सकेको देखिँदैन हैन। तथापि दिँदै नदिने भन्दा यतिको दिने कम्पनीलाई हामी ठिकै र राम्रै मान्छौँ। र बजारमा यसको कस्तो खालको ट्रेन्ड बन्छ भने यो जहिले पनि बढ्न थाल्यो भने यसमा चाहिँ 50-60 पोइन्टको चाहिँ राम्रो चाहिँ बढोत्तरी हामीले देखेर चाहिँ मुनाफा हासिल गर्न सकिरहेको देख्छौँ। अब योभन्दा अगाडिको चाहिँ तपाईँ जति पनि बढोत्तरीहरू देख्नुहुन्छ हेर्नुहुन्छ हैन, जब 243 बाट तपाईको 331 पुगेको देखिन्छ, त्यसपछि गएर 258 मा झरेर फेरि 337 पुगेको देखिन्छ, त्यसपछि फेरि 269 तिरबाट करिब 350 को फेरि पुगेको देखिन्छ भने अहिले फेरि कम्पनी तपाईको 270 बाट थोरै बढेर 84 तिर छ। अब पनि यो भन्दा अलिकति माथि अर्थात 360 सम्म जान सक्ने सम्भावना मैले बढी देखेको छु। अब भोलि मूल्य समायोजन भएपछि यो ट्रेन्ड लाइन चाहिँ यो मूल्य तल देखिन्छ, एडजस्टेड चार्ट देखाउँछ। एनीवे यसमा चाहिँ 50-60 पोइन्टको हामीले गेन चाहिँ गर्न सक्छौं उपयुक्त समयमा इन्ट्री गर्यौं भने। समग्र बजार हेरेर उपयुक्त चाहिँ इन्ट्री आज वा मूल्य समायोजन पछि भोलि पर्सितिर चाहिँ हुन सक्ने मैले यो कम्पनीमा देखेको छु है त। यसैगरी मुक्तिनाथ कृषि कम्पनीको आइपिओ को कुरा छ। मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले यो मैले मंसिर 8 गतेदेखि भनेको छु। मंसिर 8 गतेदेखि चाहिँ दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि 100 रुपैयाँ अंकित मूल्यमा 1,40,000 किता शेयर बिक्री गरिसकेपछि अब दोस्रो चरणमा चाहिँ सर्वसाधारणका लागि आइपिओ निष्कासन खुला गरेको हो। कम्पनीले आफ्ना कम्पनीका कर्मचारीहरूको लागि 42,000 किता र सामूहिक लगानी कोषलाई 70,000 किता शेयर सुरक्षित गरी बाँकी रहेको 11,48,000 किता शेयर सर्वसाधारणका लागि निष्कासन खुला गरेको, जस अनुसार 10 किताका दरले भाग लगाउँदा करिब 1,14,800 जनालाई पर्ने देखिन्छ। यस कम्पनीको आइपिओ चाहिँ मंसिरको 12 गतेसम्म भर्न सकिन्छ। अब कति किता भर्ने भन्ने सन्दर्भमा चाहिँ यसमा चाहिँ 10 किता मात्रै भर्दा हुन्छ, किनभने 10 किताले भाग लगाउँदा जम्मा 1,14,800 जना जतिलाई पर्ने देखिन्छ। आइपिओ भर्ने नै 10-12 लाख हुन्छन् भनेपछि 10 किता भन्दा धेरै भरेर आफ्नो पैसा फसाउन उपयुक्त हुँदैन। यसमा चाहिँ मात्र 10 किता भर्दा हुन्छ त्यति नै रह्यो है यसको बारेमा चाहिँ। राइट शेयर अलर्टमा चाहिँ मैले आज एउटा कम्पनीको राइट शेयरको आवेदन खुलेको विषय लिएर आएको छु। घलेम्दी हाइड्रो पावर को आज मंसिर 10 गते आइतबारदेखि 200% हकप्रत शेयर बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले 1:2 अनुपातमा 1 करोड 10 लाख किता हकप्रत शेयर जारी गरेको, जस अनुसार यस कम्पनीले 100 अंकित मूल्यमा 1 अर्ब 10 करोड रुपैयाँ बराबरको हकप्रत शेयर निष्कासन गरेको छ। उक्त हकप्रत शेयरका लागि यसले कार्तिक 3 गते बुक क्लोज गरिसकेको छ है। तसर्थ कार्तिकको 2 गतेसम्म कायम लगानीकर्ताहरूले हकप्रत शेयरका लागि दाबी गर्न पाउनेछन्। यदि तपाईले यो कम्पनी चाहिँ कार्तिकको 2 गते भित्र किन्नु भएको थियो भने मात्रै तपाईले यसको राइट शेयर भर्न पाउनुहुन्छ र तपाईसँग मानव 1 किता छ भने 2 किता अर्थात 100 किता थियो भने तपाईले 200 किता राइट शेयर भर्न पाउनुहुन्छ। घलेम्दी हाइड्रो पावरले जारी गर्न लागेको हकप्रत शेयरमा लगानीकर्ताहरूले पुस 1 गतेसम्म आवेदन अब अहिलेदेखि खुलेर पुसको 1 गतेसम्म हामीले यसमा आवेदन दिन सक्छौं। यस हकप्रत शेयरलाई क्रेडिट रेटिङ एजेन्सी इन्फोमेरिक्स नेपालले IRNB रेटिङ प्रदान गरेको छ। यसले वित्तीय दायित्व पूरा गर्ने क्षमता उच्च जोखिम रहेको संकेत गर्छ। यसको हकप्रत शेयरमा मुक्तिनाथ क्यापिटलले बिक्री प्रबन्धकको काम गरेको छ। हकप्रतमा मुक्तिनाथ क्यापिटल र घलेम्दी हाइड्रो पावरको कार्यालयबाट आवेदन दिन सकिन्छ। त्यस्तै मुक्तिनाथ विकास बैंक, गरिमा विकास बैंक र प्रभु बैंकको तोकिएको शाखा कार्यालयबाट आवेदन दिन सकिन्छ। यसका साथै धितोपत्र बोर्डबाट आस्पा अनुमति प्राप्त बैंक तथा वित्तीय संस्था र मेरो शेयर मार्फत आवेदन दिन सकिनेछ। हाल घलेम्दी हाइड्रो पावरको चुक्ता पुँजी 55 करोड रुपैयाँ रहेको छ। हकप्रत जारी गरेपछि पुँजी 1 अर्ब 65 करोड रुपैयाँ पुग्नेछ। कम्पनीले सङ्खुवा सभामा रहेको छुजुङ खोला जलविद्युत आयोजनामा 51% शेयर कायम हुने गरी लगानी गर्न हकप्रत जारी गर्न लागेको हो। छुजुङ खोला जलविद्युत आयोजना साङ्ग्रिला ऊर्जा प्रालीद्वारा प्रवर्धित कम्पनी हो है त। यसरी राइट शेयरको बारेमा मैले जानकारी गराएँ। तपाईलाई आजको जानकारी कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यस्तै विविध जानकारी साथै लेटेस्ट अपडेटहरू प्राप्तिका लागि हाम्रो च्यानलमा बनेर रहनुहोला। त्यसको लागि थ्याङ्क्स फर वाचिङ। कुन ठाउँबाट हेर्दै वा सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। शेयर बजारसँग विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला।
र सेयर गर्नुहोला। कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गर्नुहोला भन्दै आजको बसाइबाट तपाईँहरूमा आजबाट ओजेल पर्छु। नमस्कार, शुभ समय।